पाइन्छ। भगवती प्रसाद चौधरी पछि दण्डीराम चौधरी, गोपाल सिंह केसी, शिवनारायण चौधरी, जागेश्वर मण्डल, पूर्णबहादुर चौधरी, जङ्गबहादुर चौधरी प्रमुखको रूपमा कामकाज गरेको भेटिन्छ। यस विद्यालयमा स्वर्गीय टेकबहादुर चौधरी, स्वर्गीय माधवप्रसाद भण्डारीले शिक्षकका रूपमा कार्य गरेको भेटिन्छ। यस विद्यालयको दिगो विकासका लागि विक्रम सम्वत 2067 सालदेखि यस विद्यालयले अस्थायी रूपमा कक्षा 11 र 12 सञ्चालनको स्वीकृति ल्याई 10+2 सञ्चालन गरेको छ। साथै 2076 सालदेखि प्राविधिक तथा व्यावसायिक धार पशु विज्ञान एनिमल साइन्स कक्षा 9-12 समेत सञ्चालन गरेको छ र एक अब्बल दर्जाको विद्यालयको रूपमा शोषण दमन गर्ने बेला आज जनता जागेर यो फिल्डमा उहाँहरूको विरुद्धमा आएकोमा म यो जनतालाई म यसरी केही भन्नै सक्दैन, कुन शब्दमा भनौँ, तर पनि धन्यवाद दिन चाहन्छु। र आज जनताको आवाजको तल फेरि राजपुर गाउँपालिका अहिले भर्खरै ताकेर आएको छ। एउटा पत्र पठायो, हामीसँग गल्ती भएको, यो हामीले कानुन मिचेर तपाईँहरूको यो समितिलाई मिचेर फालिम भन्ने कुरो अझै भर्खरै एकछिन पहिले पत्र आइपुगेको छ भने जनताको आवाजको तल जनताको आवाजलाई अब कसैले रोक्न सक्दैन र आइन्दा यस्तो भुल यो राजपुर गाउँपालिकाले पनि नगरोस् भन्ने म उहाँहरूलाई पनि चेतावनी दिन चाहन्छु। आदरणीय सम्पूर्ण जनसमुदाय, यस विद्यालयलाई म धेरै वर्ष यस विद्यालयको अध्यक्ष भएर बसेको मान्छे हुँ, तर पनि यो राजपुर गाउँपालिका त्यतिखेर गाविस थियो, तर यसले मावि गाउँदीलाई खै किन हो किन अरू विद्यालयलाई 5 लाख दिएपछि यसलाई 50,000 रुपियाँ छुट्याउने यो सुरुको परम्परा चलिआएको परम्परा। यहाँ केही व्यक्तिहरूका मुखबाट मैले के सुन्ने गर्थेँ, अरे स्कुलिया बडवार हो जाए तो कुल के कोही पढ़ लिया है और तो बिलाइ गई हो भने गरिबका छोराछोरी पढ्न नपाउन्, यो स्कुल ठुलो हुन नपाओस् भन्ने जस्ता भावनाहरू बोकेर यो ठाउँमा त्यस्ता मान्छेहरू मैले भेटाएको छु। आदरणीय सम्पूर्ण जनसमुदायहरू, यस विद्यालयमा अथाह चुनौतीहरू छन् र हामीले एउटा के सोचेका हुन्छौँ, समिति फेरौँ। कुनै पनि समितिलाई निरन्तर 2-4 अवधि काम गर्न दिनुपर्छ। त्यो काम एउटा ट्रेकमा लाग्छ, एउटा सिस्टममा लाग्छ, उसले केही सोचेको हुन्छ। तर हाम्रो चलन के छ, अब यसलाई फलाउनै गरौँ, हाम्रो राजनीतिक दाउपेच बाहेक विद्यालयमा अरू केही गरिन्न हो। हामीले के भन्छौँ, राजनीति विद्यालयमा राजनीति गर्नु हुँदैन, अनि कहाँ गएर वहाँ बगरमा गर्ने त्यही भैँसीवालासँग, अनि वहाँ गएर जङ्गलमा बाख्रावालासँग गर्ने राजनीति गर्ने थलो नै यही हो। तर राम्रो काम गर्ने मान्छेलाई राजनीतिक के भनिन्छ। तर जहिले पनि एउटालाई उचाल्या छ, उसलाई पछाड्या छ, कसका धन सम्पत्ति कहाँनिर सत्यानाश गरेका छ, त्यस्ता व्यक्तिलाई राजनीति के भनिन्न। राजनीति भनेको राम्रो काम गर्ने राजनीति भनिन्छ मेरो भाषामा है। अब अरूका भाषामा के होला त्यो मैले जान्दैन। यहाँ धेरै कुराहरू छन्। अहिले भर्खरै हेरसरले भन्नुभयो जग्गा दाङ जिल्लाको सबभन्दा बढी जग्गावाली स्कुल 95 बिघा, तर होइन, किसानहरूले यसलाई चर्केका छन्। अब किसानहरूलाई हामीले के गर्नु पर्यो, किसानसँग बसेर एउटा सम्झौता गर्नुपर्ने भाषा। मान्य सांसदज्यू हुनुहुन्छ, सभासदज्यू हुनुहुन्छ, अब यो जग्गा राखेर विद्यालयलाई काम छैन, तिनी जग्गा जोत्नेवालालाई यो जग्गा दिएर बर्को दिएर हामीले एउटा बिक्री प्रोसेसमा ल्याउनु पर्छ। तिनी पैसाहरू उठाएर हामीले विद्यालयको अक्षय कोषहरूमा जम्मा गर्नुपर्छ र किसान पनि ढुक्काउने छन्, विद्यालय पनि आफ्नो स्तरमा अगाडि बढ्ने थियो। यसरी तपाईँ हामीले पनि यस्तै भेला र सभाबाट यिनी कुराहरू निर्णय गरेर हामीले जिल्ला हुन्छ या प्रदेश सभामा पठाएर केन्द्रबाट यसलाई बिक्री गर्ने एउटा ल्याउनु पर्ने बाध्यता छ। र मैले सकभर यो भेला नभएर यो अरू पछि कुनै दिन एउटा यस्तरी भेला बसेर यिनी जग्गाको बारेमा हामीले मान्यजीलाई बोलाएर अनि यसलाई बिक्री प्रोसेस गर्ने, सस्तो मूल्यमा किसानहरूलाई किस्ता वाइज रूपमा दिने र किसानले पनि आफ्नो यो क्षेत्रमा राम्रो लगानी लगाएर खेती योग्य गर्ने थिए र विद्यालय पनि एउटा राम्रो अवस्थामा चल्ने थियो भन्ने म यस व्यवस्थापन समितिलाई एउटा यो सल्लाह दिन चाहन्छु। सांसद
रुक्मणी चौधरीज्यू, जैसे प्रदेश लुम्बिनी प्रदेश का हाम्रो यस क्षेत्रका सांसद रेवती रमतज्यू र यस विद्यालयका प्रधान अध्यापक लगायत अध्यापकज्यूहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस विद्यालयमा योगदान पुर्याएका पूर्व अध्यक्ष लगायत वर्तमान अध्यक्ष र अध्यक्षका सम्पूर्ण बडी एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षा प्रेमी दाजुभाइ दिदीबहिनी र पत्रकार बन्धु एवं महिला तथा सज्जन वृन्द, आज यहाँ जुन हाम्रो अभिवाद भेला भइरहेको छ, मूलतः यसको इतिहासको बारेमा स्वागत भाषणमा र प्रधानाध्यापकज्यूले इतिहास भनिसक्नु भएको छ। यसमा अब त्यसैले गहिराइरहनु पर्दैन। रह्यो कुरा के भनेपछि यो विद्यालय नमुना विद्यालय जुन यसको 95 बिघा जग्गा छ, यति धनी छ यो विद्यालय। अब यसको व्यवस्थापन के कसरी भइराखेको छ, त्यो विद्यालय व्यवस्थापन समितिले अवश्य यसमा स्पष्ट गर्नेछ। खास गरी यसपालि यो पछिल्लो विद्यालय व्यवस्थापन समिति निर्माण भएको र यसको अवधि फाल्गुन 76 साल फाल्गुनमा समाप्त भएपछि लगत्तै चैत्रमा वा वैशाखमा हुनुपर्ने जुन विद्यालय व्यवस्थापन अथवा अभिभावक भेला हुनुपर्ने भएन। यो विश्वव्यापी रूपमा रहेको कोरोना भाइरसले गर्दाखेरि हुन सकेन। अत अब त्यो समितिलाई वैध गराउने या त्यसलाई मूर्त रूप दिनको लागि के व्यवस्था छ शिक्षा नियममा सो अनुरूप गर्ने र त्यस्तै अहिले मैले भर्खरै सुनिराखेको छु राजपुर गाउँपालिकाका तर्फबाट नियम मिचेर समितिलाई विस्थापित गरेर नयाँ समिति गठन गरेको छ। वास्तवमा खास गरी भन्ने हो भनेपछि यस वार्डको वार्ड अध्यक्ष त पदेन सदस्य हुन्छ र प्रधानाध्यापक सदस्य सचिव हुन्छ। यो दुईटा त जीवित नै छन्। अरू बाँकी विधि विधान र नीति सम्मत के हुनुपर्छ सोही अनुरूप हुनुपर्छ। यसमा तनावपूर्ण स्थिति ल्याउनु हुँदैन, नियम मिच्नु हुँदैन, विधि सम्मत हुनुपर्छ। र साथै विद्यालयको जुन 95 बिघा जग्गा छ त्यसको बारेमा जुन भोगेन्द्रजीले भन्नुभयो त्यो ठिकै भन्नुभएको छ। किनभनेपछि जग्गा जुन हामीले दर्ता गरायौँ त्यो एकदम विशुद्ध छ, त्यसमा कसैको मोही छैन। घर खेती देखिन्छ, अर्थात् त्यो घर खेती भएको छ कि ठेकामा गएको छ। तर यो कुरालाई यही थाती राखेर हामी निहाल्ने हो भनेपछि गङ्दी र सालभरीका मानिसहरू जसको पुरानो पटियाहरू परम्परा थियो, नदीले काटेको थियो, त्यही हामीले करिब 2-3 प्लाटमा 30-30 बिघा 60 र 15 बिघा कर्बलवासतिर पर्ने यही जग्गा हो 95 बिघा हामीले दर्ता गराएका छौँ। आज हामीले लाखौँ रुपियाँ कट्ठाको हिसाबले यहाँको प्रचलित मूल्य छ। यदि हामीले सस्तो रूपमा 5 लाख रुपियाँ बिघा मात्रै राखिदिने हो भने करोडौँ रुपियाँ उठ्छ। त्यो रुपियाँलाई हामीले एउटा अक्षय कोषमा राखिदिने हो भने त्यसको ब्याजले मात्रै लाखौँ रुपियाँ आउँछ र यो झमेला गर्ने, तराजु लगाउने, बटैया गर्नुपर्ने आवश्यकता पर्ने छैन। तसर्थ यसको अब शिक्षा समितिमा ले गरेर हुन्छ वा माननीयजीले भनेर हुन्छ, विद्यालय व्यवस्थापन समिति यसै बिक्री गरेर दिन सक्दैन। यसको क्याबिनेटमै पुर्याउनु पर्छ। कुन विधि प्रक्रियाद्वारा यसलाई चाहिँ जोताहालाई जग्गा अध्ययन गराउन सकिन्छ र तिनीबाट उठेको पैसा स्कुलमा एउटा सञ्चित रूपमा जम्मा गर्न सकिनेछ, त्यो व्यवस्था गर्ने र यो विद्यालयको जुन विधि सम्मत छ हामी विधि सम्मत ल्याउँ र यसमा भर्खर फिचलो नल्याउन दिउँ र सर्वसम्मत हुनुपर्छ। किनभने विश्वव्यापीमा यो कोरोना भाइरसले गर्दाखेरि हामी यहाँ मास्क लगाएर अब सेनिटाइजर छिटेर आएर उपस्थित भएका छौँ। तर भर्खर
सर्वसम्मतिबाट हुन्छ भनेपछि सर्वसम्मति, हुँदैन भनेपछि प्रजातान्त्रिक प्रक्रियाद्वारा विधिसम्मत निर्वाचन हुन्छ भनेपछि निर्वाचित गर्नु पर्यो। अब समस्या यही छ कोरोना भाइरसको। त्यसलाई कसरी हामीले निर्वाचनमा जाने हो भनेपछि निर्वाचित कसरी गर्न सकिन्छ, प्रचार प्रसार र सारा तामझाम दौडधोप यो पनि समस्या देखिन्छ। त्यस कारणले यसमा चाहिँ सबैजना सरसल्लाह गरेर अभिभावकहरूले पनि आफ्नो अमूल्य सुझावहरू दिनुहुनेछ भनेर आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। गङ्दी राजपुरका 10औं साधारण सभाका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि संघीय संसदका माननीय सांसद मेटमणि चौधरीज्यू, त्यसै गरी लुम्बिनी प्रदेश दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित माननीय सांसद रेवती रमण शर्माज्यू, खबाट हो, मैले क भनेसरी, र मञ्चमा आसीन विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, राजपुर गाउँपालिकाका कार्यकारी प्रमुखज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण टिचर स्टाफ, त्यसै गरी विभिन्न राजनीतिक दलका नेताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, निवर्तमान तथा वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, त्यसै गरी सम्पूर्ण अभिभावक, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र मेरा सञ्चारकर्मी मित्र साथीहरू समेत यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चा राजपुर गाउँपालिका एरिया कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन प्रकार्छु, स्वीकार्नुहोस्। आदरणीय माननीय सांसदजी हुनुहुन्छ, लुम्बिनी प्रदेशका माननीय सांसद हुनुहुन्छ, त्यसै गरी हाम्रा आदरणीय जनप्रतिनिधिहरू हुनुहुन्छ, जसलाई हामी सबैले एउटा चाहिँ चाबी सुम्पेका छौँ। हाम्रो बालबालिकाको भविष्य उज्जवल बनाउन उहाँहरूलाई शिक्षा जस्तो महत्त्वपूर्ण एउटा व्यवस्थापनका लागि हामीले एउटा जिम्मेवारी सुम्पेका छौँ र उहाँहरूले जिम्मेवारी अनुसार काम गर्नु भएको नभएको कुरा अब मूल्याङ्कन गर्ने बेला आएको छ। हेर्दा हेर्दै 5 वर्ष कार्यकाल बित्न लागेकै छ। हाम्रा स्कुलका समस्या हुनै छन्। सामुदायिक विद्यालय जुन बालबालिकाको एउटा नैसर्गिक अधिकार हो, शिक्षा स्वास्थ्य मानवाधिकार हो र त्यसले नागरिकले सार्वभौम तथा सर्वसुलभ तरिकाले निःशुल्क शिक्षा पाउनु पर्नेमा यहाँ चर्को एउटा चाहिँ फी लगाइएको छ। यहाँ ठुला ठुला कुरा गरिएको छ। हाम्रो पार्टी संसदमा छ, हाम्रो पार्टी मन्त्रालयमा छ, हाम्रो पार्टीका मान्यजी हुनुहुन्छ, हाम्रो पार्टी गाउँपालिका जितेको छ, आदि इत्यादि फुर्ती लगाइएको छ। तर जनताको हालत के छ, जनताको अवस्था के छ? आज सर्वसुलभ र तपाईँको चाहिँ एउटा वैज्ञानिक भरपर्दो र व्यावहारिक शिक्षा दिनुपर्नेमा आज खै त यहाँ सुधार त देखिएन। आज सिङ्गो गाउँपालिका यहाँ खै त अध्यक्ष यहाँ आउनु भएको, के उहाँलाई निमन्त्रणा गएको थिएन? विद्यालयले जवाब दिनुपर्दछ, विद्यालयले जवाब दिनुपर्दछ, यहाँको प्रहरीले र विद्यालय व्यवस्थापन समितिले जवाब दिनुपर्दछ। हाम्रा आदरणीय जनसमुदायहरूलाई, अभिभावकज्यूहरूलाई, हाम्रा माननीय ज्यूहरूको सामने किन आउनु भएन त अध्यक्ष? उहाँ त जीवनभर शिक्षामा जीवन व्यतीत गरेको मान्छे हो। राजपुर गाउँपालिका यति भाग्यशाली गाउँपालिका हो जसले अत्यन्त सभ्य व्यक्तिलाई एउटा चाहिँ गाउँपालिका अध्यक्ष निर्वाचित गरेको। हाम्रै यही गाउँपालिका भित्रको एउटा विद्यालयको हेड सर भएर रिटायर भएको व्यक्ति पालिकामा अध्यक्ष भएर जाँदाखेरि जनता कति खुसी थिए। आज यस्तै निराश बनाउन उहाँ अध्यक्ष हुनुभएको हो। अब कुन पार्टीले उहाँलाई चाहिँ, जुन पार्टीले उहाँलाई त्यहाँ पुर्याएको त्यो पार्टीले जवाब दिनुपर्दछ। यहाँ के कति कारणले आज यस्तो महान अवसरमा उहाँ उपस्थित हुनु भएन? र हाम्रो पदेन सदस्य हुने व्यवस्था छ वडा अध्यक्षजीलाई। जुन वडामा सम्बन्धित विद्यालय छ त्यो वडाको वडा अध्यक्ष पदेन सदस्य हो, खै उहाँको उपस्थिति आज यहाँ? के उहाँहरूलाई शिक्षाप्रति वास्ता छैन? जवाब दिनुपर्छ। हाम्रा आदरणीय बिन्तीराम यादवजी जो अत्यन्त चाहिँ वयोवृद्ध हाम्रो बिचमा हुनुहुन्छ,
कलिलो युवा जस्तो भएर हामीसित जनताको बिचमा जनताको सेवाको लागि हिँड्नु भएको छ। प्रेरणा स्रोत यहाँ हुन्छ नि। उहाँहरूले स्कुल स्थापना गर्दादेखि अहिलेसम्म अझ यो विद्यालयको कुनै किसिमको पूर्वाग्रह नराखेर उहाँहरूले चाहिँ विद्यालयको हितमा लागिराख्नु भएको छ। यस्ता धरोहर त यही हुनुहुन्छ नि हाम्रो बिचमा। उहाँहरूबाट सिक्ने कि नसिक्ने उहाँहरूले। यद्यपि यहाँ धेरै अग्रजहरू हुनुहुन्छ विद्यालयको हितमा काम गर्नुभएका आमा दिदीहरू समेत हुनुहुन्छ। मैले उहाँहरूलाई त्यो भन्न खोजेको होइन। हाम्रो धरोहर त यहाँ बिन्दुराम यादवजी हुनुहुन्छ नि। आज चाहिँ गएर स्कुललाई फलाउने फुलाउने दाङ जिल्लाको विकट राप्ती नदीको दक्षिणमा अवस्थित एउटा चाहिँ भूगोलले अत्यन्त चुनौती भोगेको क्षेत्र हो यो। आज यहाँ चाहिँ यद्यपि यहाँ प्राविधिक धार आएको छ हाम्रो मान्यजीलाई म धेरै राष्ट्रिय जनमतका तर्फबाट धेरै आभार र धन्यवाद दिन चाहन्छु। विकट क्षेत्रमा यस्तो चाहिँ विकासको कार्यक्रम पारिदिनु भएकोमा। र हाम्रा नाकाका स्कुलहरूको अवस्था के छ? आज चाहिँ गएर छुरे क्षेत्रमा अवस्थित विद्यालयहरूको अवस्था के छ? र यो मैदानी भागका विद्यालयहरूको अवस्था के छ? आज गाउँपालिकाले स्थानीय सरकारले आज खोइ यसको व्यवस्थापन गरेको होइन भनेर यत्रो चाहिँ जनसमुदायको लहर यहाँ आउने बेलामा उहाँहरूको उपस्थिति नहुने यो दुःखको कुरा हो। म खेद व्यक्त गर्न चाहन्छु। यद्यपि उहाँहरूको बाध्यता होला, ठिकै छ, के बाध्यता हो त्यो हामीलाई चाहिँ प्रश्न हुनु पर्दछ। अर्कोतर्फ म अहिले सत्तामा बस्नुभएका सङ्घ र प्रदेशका एउटा सत्ता कब्जा गर्नुभएका साथीहरूले पनि धेरै फुर्ती नलाउनुहोस्। तपाईँहरूले हाम्रो राष्ट्रिय जनमोर्चालाई पहिले चुनाव हुने बेलामा खोज्नु भएको थियो। अहिले चाहिँ गएर झन्डै कति 4 वर्ष कार्यकाल चल्दैछ। यो बिचमा हामीलाई कहिले पनि यो स्कुलको चाहिँ समस्याको बारेमा अथवा स्कुलको चाहिँ विकासको बारेमा हामीलाई कहिले पनि आधिकारिक रूपमा खोज्नु भएन। अहिले जब चाहिँ एउटा स्थानीय सत्तामा हावी भएको नेपाली काङ्ग्रेसले जब तपाईँहरूलाई टेरपुच्छा लाएन त्यस पछाडि हामीलाई पत्र आएको छ र आज हामी यहाँ बोलेको। हामी नचिन्ने किसिमले हामी यहाँ उपस्थित हुनु पर्यो। किन यस्तो भयो भन्नुपर्छ? के यहाँको जनतासित हाम्रो केही सरकार छैन? हाम्रो पार्टीको सरकार छैन? म 2066 सालदेखि तत्कालीन गाविस पार्टी प्रतिनिधिको रूपमा मैले काम गर्दै जाँदा अहिले यही क्षेत्रमा पार्टीले पनि मलाई खटाएको छ। यसरी यो विद्यालयलाई हामी सबै मिलेर एउटा चाहिँ प्रगतिमा लैजानुपर्छ। हाम्रा बाल बालिकाहरूको भविष्य उज्जवल बनाउनुपर्छ। यो विषयतिर हामी जानुपर्छ। र शिक्षा क्षेत्र एउटा मन्दिर हो, पवित्र मन्दिर, जुन मन्दिरमा हाम्रा बाल बालिकाहरूको भविष्य निर्माण हुन्छ त्यस्तो मन्दिरमा हामी चाहिँ कुनै राजनीतिक खिचलो नगरेर, कुनै व्यक्तिगत इच्छा नराखेर, कुनै देशहरू कपटहरू हामीले चाहिँ माझेर हाम्रा चाहिँ यो विद्यालयमा नेतृत्व गर्न सक्ने साथीहरूलाई जो एउटा चाहिँ गएर आम अभिभावकहरूको बैठकले 4 जना एउटा सदस्यहरू निर्वाचन हुन्छन्। त्यो 4 जनामा जसले बच्चा पढाएको छ तिनी अभिभावकहरू मध्येबाट 4 जना हुन्छन्, जसमा 2 जना महिला अनिवार्य हुनुपर्दछ। 4 जना महिला भए पनि राम्रो, तर 2 जना महिला अनिवार्य हुनुपर्दछ। यो शिक्षा नियमावली हो, सरहरूले बताउनु होला। र त्यस पछाडि चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव हो, त्यसै गरी पदेन सदस्य हाम्रो वडा अध्यक्षजी, त्यसै गरी 1 जना शिक्षक प्रतिनिधि जानुहुन्छ। उहाँहरू समेत गरेर 7 जना र 2 जना चाहिँ विद्यालयलाई स्थापना गर्नुभएका आर्थिक लगायत चाहिँ भौतिक सहयोग गर्नुभएका शिक्षा प्रेमी बुद्धिजीवी त्यस्ता व्यक्तित्वहरूबाट हामीले चाहिँ छान्नुपर्छ। र 9 जनाले फेरि एउटा चाहिँ अध्यक्ष बनाउनुहुन्छ। यस्तो प्रक्रिया छ। यो कुराहरू जनतालाई यहाँहरूले बुझाउनु हो कि बुझाउनु भएन? राजनीतिक दलका साथीहरूले चाहिँ जनतालाई भोट हाल्ने बेलामा मात्रै मेरो चुनाव चिन्ह यो भन्दै हिँड्ने, यस्ता कुराहरू नबताउने, यो पनि एउटा चाहिँ ठगी धन्दा हो। यो ठुला पार्टी भन्ने कारणले चाहिँ जनतालाई गुमराहमा राखेर राज्यको नीति कानुन नबताएर उहाँहरूलाई चाहिँ गएर भुलभुलैयामा पार्ने पनि एउटा चाहिँ धन्दा हो। यो काम पनि तपाईँहरूले रोक्नुहोस्। म खबरदारी गर्न चाहन्छु ठुला पार्टीहरूलाई, जसले चाहिँ आफूलाई ठुला भन्नुहुन्छ र चाहिँ सत्ता कब्जा गर्नुभएको छ। यही जनताको चाहिँ एउटा भोटले भनेपछि उहाँहरूले ध्यान दिनुहुनेछ भन्दै यो कार्यक्रमलाई एउटा चाहिँ इगो साट्ने तरिकाले, एउटा चुनौती र चाहिँ गएर एउटा धम्की दिने तरिकाले होइन, सौहार्दपूर्ण तरिकाले यति उच्च प्रकारका व्यक्तित्वहरूको उपस्थितिमा बसेको यो चाहिँ आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आम भेलाले एउटा चाहिँ सबैको एउटा चाहिँ बाल बालिकाको उज्जवल भविष्य निर्माण गर्ने एउटा चाहिँ राम्रो खाले समिति निर्माण गर्न सबै शक्तिहरूको, चाहे त्यो कुनै पार्टीको मान्छे यहाँ नआएको उसको पक्षधर पनि र चाहिँ जसले यो विद्यालय सामुदायिक विद्यालयलाई चाहिँ आफ्नो सम्झेको छ, जसले यहाँ पढाएको छ, त्यस्तो प्रकारको चाहिँ अभिभावकहरूबाट छानेर यहाँले निर्माण गर्नुहुनेछ। त्यसमा हामीले जे सहयोग गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ। हामीले नेतृत्व खोज्दैनौँ, हामीले त्यहाँ पार्टीको चाहिँ प्रतिनिधित्व हुनै पर्दछ भन्दैनौँ, इगो राख्दैनौँ। तपाईँहरूभन्दा बाहिर भएर पनि, समितिभन्दा बाहिर भएर पनि हाम्रो शिक्षामा हाम्रा आम अभिभावकहरूले साथ दिनुहुन्छ, तपाईँहरूको साथमा हामी रहनेछौँ भन्ने समेत वचनबद्धता व्यक्त गर्दै मैले कसैलाई बोल्ने क्रममा केही पिन्च गरेको भए क्षमा चाहँदै
मेरा 2 शब्द अन्त्य गर्छु। हस्त नमस्ते, धन्यवाद। भने यहाँ धेरै त्रुटिहरू छ। यो सबै त्रुटिहरू स्थानीय सरकारका प्रमुखज्यूले गर्नुभएको छ। यहाँ मात्रै होइन, म यहाँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यज्यूहरू यहाँ उपस्थित हुनुभएको छ र स्थानीय सरकारका प्रमुखज्यू यहाँ उपस्थित हुन सक्नुभयो। हरेक कामहरू उहाँको चोरी छ। चोरी समिति बनाउने र आपसमा द्वन्द्व मचाएर झगडा मचाउने र मुद्दा लगाउने त्यस्ता क्रियाकलापमा उहाँहरू सक्रिय हुनुहुन्छ। समाजका हरेक पक्षमा म तपाईँहरूले यही विद्यालय मात्रै भनिराखेको छैन, कुन विद्यालयमा उहाँको पार्टीको व्यवस्थापन समिति अध्यक्ष छ त्यहाँ मात्रै उहाँको ध्यान जाने गरेको छ। यो शिक्षा समिति एउटा छ, यो शिक्षा समितिका संयोजकज्यूले पनि त्यही कुरा गर्नुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो गाउँमा पनि एउटा विद्यालय छ। नेपाल सरकारले कुनै पनि अनुदान सहयोग दिन्छ भने त्यो कार्यान्वयन हुँदैन स्थानीय लेभलबाट। यस्ता यस्ता त्रुटिहरू यहाँ मात्रै होइन, धेरै त्रुटिहरू उहाँहरूको गन्थन यहाँ सुन्ने हो भने यहाँ 24 घन्टा भनेर पनि सकिन्न। त्यसकारण म आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एक आपसमा बसेर निर्वाचन प्रक्रियाबाट समिति चयन गर्न सक्नुहुन्छ भने ठिकै छ, सक्नुहुन्न भने निर्वाचन प्रक्रियामा जाने कुनै फरक छैन। यो कोरोना यसको एउटा भन्ने मात्रै हो, यो केही गर्दैन। कोरोनाले एउटा कोरोनाको बहाना गरेर यो आफ्ना शिक्षक आफ्ना मान्छेले समितिमा राखेर केही झिट्न सकिन्छ भन्ने कुरा मात्रै हो। अनि यसमा कोरोनाले केही उपलब्धि चाहिँ डराउनु पर्ने आवश्यकता छैन। कोरोना हामीले केही गर्दैन। त्यसकारण तपाईँ हामी सबै बसेर विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्ष तपाईँ हामी बनाऊँ र विद्यालयलाई राम्रोसँग सञ्चालन गरौँ। र यो विद्यालयको म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो पार्टीबाट मलाई यहाँ बोलाएको होइन, म यो विद्यालयको अभिभावक हुँ। अभिभावकको रूपमा मलाई बोलाएका हुन्। त्यसकारण अब यहाँ चाहिँ आयोजकलाई म धन्यवाद दिन चाहन्छु। पार्टीको नामले बोलाउनु भयो, यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो सब कुराहरू तपाईँ हामी सबै बुझिसकेका छौँ। 21औं शताब्दी आधुनिक जमाना आइसकेका छ। यहाँ कसैले भनेर कसैले गरेर केही हुने चाहिँ आफ्नो अनुकूलको आफ्ना छोराछोरीहरूको भविष्य निर्धारण गर्ने तपाईँ हाम्रो अधिकार छ। शिक्षकहरूलाई भन्ने अधिकार छ, स्थानीय निकायले भन्ने अधिकार छ। तर कसैले सुन्छ कसैले सुन्दैन, त्यही हो। म त यहाँ 2 जना यहाँ आउनु भएको छ। यहाँले प्राविधिक शिक्षा यहाँ तपाईँको यो बङ्गदीमा स्थापना गरिदिनु हाम्रो प्रदेश सभाजीको नाममा सुन्न आएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति विद्यालयहरू हाम्रो यहाँ छ म उहाँ 2 जनालाई अनुरोध गर्न चाहन्छु, उहाँहरू प्रत्यक्ष रूपमा विद्यालयमा चाहिँ नै निगरानी गर्नुहुनेछ र विद्यालयको अवस्था देखेर भौतिक संरचनाहरू अरू केही समस्याहरू शिक्षकका तलबका समस्याहरू त्यो चाहिँ उहाँहरू सुल्झाउनु हुनेछ भन्ने तपाईँहरू सब उहाँहरूलाई जोड्न चाहे। यस भेलाका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, यो भेलामा उपस्थित सम्पूर्ण अभिभावक, आदरणीय आमाबुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सरपञ्च स्वीकार्नुहोस्। नेपाल कोस्ट पार्टी नेकपा राजपुर गाउँपालिकाको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, यो विषम परिस्थितिमा हाम्रो यो विद्यालयले अभिभावक भेलाको आयोजना गर्यो। एउटा कोभिड-19लाई अब मध्यनजर गर्दै र विद्यालयका कामकाजहरूलाई अगाडि निरन्तर दिनको लागि एउटा जुन साहस गर्यो त्यो प्रति मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै भन्दा शिक्षा एउटा विद्यालय भनेको एउटा शिक्षाको ज्योति बाल्ने निकाय हो, जसले यो देशलाई नयाँ चमत्कार दिन सक्छ, जसले यो देशका चाहिँ अब समाजमा परिवर्तन पुर्याउन सक्छ। त्यो अर्थमा यो शिक्षा
महत्त्वपूर्ण चाहिँ संस्था हो र यसको चाहिँ अभिभावकको भेलाले महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने कुरा मलाई अनुभूत भएको छ। मलाई एउटा अनुभूत भएको छ, म पनि यही विद्यालयमा पढेको एउटा विद्यार्थी हुँ। मैले 57-58 सालमा म यस विद्यालयको विद्यार्थी हुँ। आज यस विद्यालयको शिक्षा र दीक्षाले मलाई यहाँसम्म पुर्याएको छ र मैले सिङ्गो चाहिँ यो विद्यालयको राजनीतिक नेतृत्व गर्न पाउँदा र सिङ्गो राजकीय गाउँपालिकाको नेतृत्व गर्न पाउँदा अत्यन्तै खुसी नै छाएको छ। जो तपाईँहरूको चाहिँ लगानी त्याग तपस्याकै उपज हो भन्ने कुरा मलाई चाहिँ त्यो अनुभूति भएको छ। आदरणीय जनसमुदायहरू, साँच्चीकै पनि यो जिगज्यागबाट चाहिँ अभिभावक भेला चाहिँ हुन गइरहेको छ। हामीले सुन्यौँ कतिपय गाउँपालिकाका चाहिँ अब अध्यक्ष उपाध्यक्ष अथवा शिक्षा प्रतिनिधि उपस्थित हुन पनि सुन्यौँ। हामीले यसलाई विषम परिस्थिति भन्यो भने त्यस कारणले गर्दाखेरि जिगज्यागबाट चाहिँ अगाडि बढिरहेको अभिभावक भेलाले साँच्चीकै पनि एउटा ठुलो चाहिँ ऐतिहासिक कुराहरू पुरा गर्नेछ र एउटा ऐतिहासिक अभिभावक भेला बन्नेछ भन्ने मैले अनुभूति लिएको छु। जस्तै यो नमुना विद्यालय, जसले अब हाम्रा छोराछोरीहरू साँच्चीकै पनि अब डाक्टर बन्ने अवसर मिलेको छ, पशु विज्ञान सुरु भएको छ। यसले हामीलाई चाहिँ राजपुर भन्ने अत्यन्तै विकट भन्ने चाहिँ गाउँपालिका हो, उपेक्षित पनि गाउँपालिका हो। यसको हाम्रो नेताहरूको ध्यान आकर्षण भएको छ। राजपुर गाउँपालिकालाई कसरी अगाडि बढाउने, राजपुर गाउँपालिकाका विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरा सम्पूर्ण चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार तथा नेपाल कम्युनिस्ट पार्टीको ध्यान आकर्षण भएकै छ। यही मुताबिक हामी अगाडि बढिरहेका छौँ। साँच्चीकै पनि अब चाहिँ एउटा चाहिँ मैले सुन्दै आउँदाखेरि यो विद्यालय व्यवस्थापन समितिका मिति गुर्जिएका अथवा व्यवस्थापन समितिका चाहिँ मितिहरू गुर्जिएका विद्यालयहरूलाई शिक्षा समितिले, गाउँपालिकाको शिक्षा समितिले एउटा चाहिँ सम्बन्धित वडा अध्यक्षको नेतृत्वमा शिक्षा यो समिति गठन गरेर पठायो भन्ने कुरो सुनियो। फेरि आज चाहिँ एउटा चाहिँ त्यो निर्णय गयो। हामीले शिक्षामा हामीले चाहिँ कार्यपालिकामा लगेनौँ, त्यसलाई एउटा चाहिँ कमजोरी भयो। त्यसै गर्दाखेरि यो चाहिँ निर्णय रद्द गरेको छ। हामीले ऐन बनाउँछौँ न कारण हुन्छ भन्ने कुरो आज चाहिँ त्यो चिठी आएको भन्ने सुन्यौँ। यो गाउँपालिका किन त्यस्तो गर्दछ? के यो गाउँपालिका अध्यक्ष र उपाध्यक्षको मात्रै हो? त्यहाँ चाहिँ अब सम्पूर्ण चाहिँ अब प्रतिनिधिहरू छ, सबै पार्टीहरू प्रतिनिधित्व छ। उहाँहरूको किन सुनाइ हुँदैन? यही कुराहरू मैले एउटा आपत्तिजनक गर्दछु। यस्ता क्रियाकलाप गर्न हाम्रो पार्टी राजपुर गाउँपालिका घोर बस्न पनि गर्दछ। आदरणीय जनसमुदायहरू, साँच्चीकै यो स्कुललाई कस्तो बनाउने भन्ने तपाईँहरूको हातमा छ। साँच्चीकै तपाईँहरूका भाइ बच्चा बच्ची छोराछोरी पढ्ने हो। हामीले बच्चा बच्चीको लागि अरू केही गर्नु पर्दैन, सम्पत्ति कमाउनु पर्दैन, हामी संस्कार दिने कुराहरू हो। तपाईँका छोराछोरीहरूलाई चाहिँ संस्कार दिनुभयो, तपाईँका छोराछोरी बच्चा बच्चीहरूलाई राम्रोसँग पढाउनु भयो, लेखाउनु भयो भने चाहिँ त्यही नै सम्पत्ति हो। त्यस कारणले त्यस्तो चाहिँ संस्कार दिने विद्यालय, त्यसको चाहिँ अब चाहिँ यो जीवनलाई चाहिँ अब महत्त्वपूर्ण चाहिँ दिने चाहिँ विद्यालयलाई चाहिँ हामीले चाहिँ वास्ता गरेनौँ। त्यो वास्ता गऱ्यो भने के हुन्छ स्थिति, त्यो हामीले चाहिँ सम्पूर्ण जानकार हुन आवश्यक छ। फेरि पनि हामीहरूले आज एउटा राम्रो समिति गठन गर्छौँ। अवश्य पनि यो समिति तपाईँहरू यत्रो चाहिँ अभिभावकहरू आउनु भएको छ। त्यो अभिभावक विद्यालयलाई चासो नलिकन आउनु भएको छैन। त्यो त्यस कारणले गर्दाखेरि हामीले सक्षम एउटा चाहिँ नेतृत्व दिने। साँच्चीकै भन्नुहुन्छ भने 2-3 वर्षदेखि 5 वर्षदेखि यता यो विद्यालयको चाहिँ स्वरूप चेन्ज भएको छ। मैले त्यो अनुभूति गर्दछु। हाम्रो चाहिँ सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार केन्द्रमा हुन्छ, प्रदेशमा छ। त्यसपछि यहाँ समितिमा साथीहरूले पनि तदारुका साथ अगाडि बढाइराख्नु भएको छ। त्यस अर्थमा यसमा चाहिँ नेतृत्व गर्ने साथीहरूले अहिले जिउँदो जल्दो हुनुहुन्छ, युवा हुनुहुन्छ। त्यस अर्थमा तल र माथिको सबैको कोर्डिनेसन, पार्टीको कोर्डिनेसन, सरकारको कोर्डिनेसनको कारणले गर्दाखेरि यो विद्यालय यहाँसम्म आइपुगेको छ। यसलाई अब अगाडि बढाउन कस्तो गराउनु? के यो साँच्चीको विद्यालय एउटा तल चाहिँ लैजाने कि यो विद्यालय माथि चाहिँ पुर्याउने, अथवा यसलाई अझै पनि अब चाहिँ त्यो पशु विज्ञान मात्रै डाक्टर पढ्ने विद्यालय गराउने, इन्जिनियर पढाउने विद्यालय गराउनलाई के गर्नुपर्छ त भने तपाईँहरूको चाहिँ अभिभावकको चाहिँ हातको कुरो छ। साँच्चीकै त्यस्तो चाहिँ नेतृत्व चयन गर्नुपर्ने छ। जस्तै यो विद्यालयले राजपुर गाउँपालिका मात्र होइन, राजनीतिकै लुम्बिनी प्रदेशकै चाहिँ विद्यार्थीहरू स्कुलमा पढ्न आउन्, त्यो चाहिँ क्षमता राख्नेको विद्यालय बनाउन तपाईँहरूको अधिकार छ। त्यो अधिकार तपाईँहरूले सुनिश्चित गर्न किन गर्ने? गाउँपालिकाले त गर्यो, गाउँपालिकाले त यो तपाईँहरूको अभिभावकको चाहिँ अधिकारलाई कटौती गर्यो। त्यही कटौतीको विरुद्धको चाहिँ आज तपाईँहरू आउनुभयो र तपाईँहरूले चाहिँ यो अभिभावक सरिक हुनुभयो। त्यस अर्थमा तपाईँहरूले बुझ्न आवश्यक छ। त्यही अर्थमा तपाईँहरूका सरकारले सही ठाउँमा व्यवस्थित गर्यो भने 5 वर्ष यो चाहिँ राजपुर गाउँपालिकाको चाहिँ अनुहार चाहिँ फेरि चाहिँ कुराहरू मलाई अनुभूत भइरहेको छ। त्यो हुन्छ आदरणीय चाहिँ जनसमुदायहरू।
बाँकी हाम्रो चाहिँ सामु हाम्रो प्रतिनिधि सभा सदस्य हुनुहुन्छ आदरणीय चाहिँ प्रमुख यो चाहिँ देउखुरीलाई अत्यन्तै माया गरिरहनु भएको छ। हाम्रो प्रदेश सभाका सदस्य हुनुहुन्छ उहाँ पनि चाहिँ राजपुर गाउँपालिकालाई अत्यन्तै चाहिँ लागेर चाहिँ दौडधुप गरिराख्नु भएको छ। अन्य कुराहरू उहाँहरूबाटै हुन्छ। बाँकी कुराहरू अब यो चाहिँ एउटा आजको चाहिँ यो अभिभावक भेलाले एउटा सक्षम कर्मठ एउटा चाहिँ युद्ध स्तरमा चाहिँ अगाडि बढ्ने नेतृत्व चाहिँ छनौट गरोस् र यो चाहिँ यो भेला भव्य र सबैका साथ सफल होस् भन्ने शुभकामना दिँदै मेरा कुराहरू यहाँ गर्छु। हस्त अभिवादन। रासलाम। र म देशमा बनाउन चाहन्छु राजपुर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष श्री श्यामबहादुर रोकाज्यूलाई शुभकामना मन्तव्य। अवश्य पनि आज यो अभिभावक भेला गरिरहँदाखेरि म पनि राजपुर गाउँपालिकाको स्थानीय सरकारको एउटा प्रतिनिधिको रूपमा यहाँ आएको छु। मलाई कहाँ दुःख लागेको छ भन्दा राजपुर गाउँपालिकाको लिडिङ गर्ने अध्यक्ष र शिक्षा हेर्ने कर्मचारी मित्रहरू यहाँ उपस्थित नहुँदा कता कता उहाँहरूले यो विद्यालयप्रति त्यति चासो दिनुभयो कि दिनु भएन त्यो मैले भन्नुभन्दा पनि हजुरहरूले मूल्याङ्कन गरिसक्नु भयो होला भन्ने मलाई लागेको छ। अवश्य पनि यो विद्यालय को व्यवस्थापन समितिको म्याद सकिसके पछाडि हाम्रो देशभरि नै यो कोभिड-19 कोरोनाको महामारीका कारण हामीले विद्यालयमा नयाँ व्यवस्थापन समिति गठन गर्न सकेनौँ र एउटा चाहिँ स्थिति गुज्रिरहँदाखेरि अवश्य पनि यो देशव्यापी रूपमा विद्यालय सञ्चालनहरू हुन गयो र विद्यालय सञ्चालन सुरु भइसके पछाडि जुन जुन ठाउँमा रिक्त त्यो म्याद गुज्रिएका समितिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पूर्ण समिति गठन गर्नको लागि अवश्य पनि विद्यालय खोलिसके पछाडि त्यो अधिकार पाउनुहुन्थ्यो। तर गाउँपालिका भित्रका केही हाम्रा चाहिँ मयौँ भन्ने लिडरहरू अग्रजहरूले जुन सिस्टममा कार्यपालिका हुँदै पास गर्ने सिस्टमलाई लात मारेर शिक्षा समितिले मात्रै छुट्टै एउटा उपसमिति गठन गर्ने जुन निर्णय गर्यो त्यसको चाहिँ कार्यपालिकाको बहुमत सदस्यले आपत्ति प्रकट गर्यो र त्यो खारिजी गर्ने प्रक्रियामा पुग्यौँ र त्यो खारिजी भइसके पछाडि सायद लाग्छ मलाई एउटा यहाँ पत्र आएको छ। यहाँ चाहिँ अघि बोल्ने साथीहरूले भनिसक्नु भएको छ त्यो कानुनमा नभएका कुराहरू सायद उहाँहरूले पेल्न खोज्नु भएको र पेल्न नसकेपछि पछि हटेको कुराहरू यहाँ जगजाहेर छ। त्यसकारण उहाँहरूले पेल्न खोजिरहँदा तेल ननिस्केपछि उहाँहरू यहाँ आज आउनुभएको छैन तेल लाउनलाई। त्यसकारण यो अवश्य पनि सिस्टमभन्दा बाहिर हामी अवश्य लाग्छ यो जनप्रतिनिधि हौँ एउटा सिस्टममा चल्ने बानी बसाल्नुपर्छ। यो सिस्टममा चलेनौँ भने म 6 नम्बरको वडाध्यक्ष हुँ मैले 6 नम्बर वडालाई सिस्टममा चलाउन सकेन भने अवश्य पनि त्यो ममा भएका साथीहरू 4 जना चाहिँ जिम्मेवार साथीहरूले मलाई फेल गराउन सक्नुहुन्छ। त्यसकारण हामी सिस्टममा चल्ने कुराहरू बिर्स्यौँ भने अवश्य पनि आजको गति हुनसक्छ। त्यसकारण यो आजको गति भनेको पहिला पेल्ने तेल ननिस्केपछि यहाँ उपस्थित नहुने कुरा तपाईँहरूले अवश्य सुनिसक्नुभयो। त्यसकारण यहाँ यो अभिभावक भेला जुन शानदार ढङ्गले अभिभावकले नयाँ समिति चयन गरेर अगाडि जाने कुराहरूमा अवश्य पनि उहाँहरू यहाँ आउन नसक्ने स्थितिमा हुनुहुन्थ्यो र आउनु सक्नु भएन। र अर्को कुरा त्यो शिक्षा समिति राजपुर गाउँपालिकाको शिक्षा समितिले पनि प्रतिनिधि पठाएको छैन र हाम्रो बहुमत कार्यपालिका सदस्यले त्यो शिक्षा समितिको लिडर गर्ने मान्छेलाई इन्डिलिङ गर्ने मान्छेलाई हामीले अवश्य पनि स्पष्टीकरण सोध्छौँ। यो विद्यालय व्यवस्थापन समितिले पठाएको पत्रलाई शिक्षा समितिले मान्यता दिनु पर्थ्यो नि। शिक्षा समिति के हाम्रो अध्यक्षको पेवा हो? अध्यक्षको पेवा त होइन नि त, राजपुर गाउँपालिका भित्रको शिक्षा समिति हो। त्यसकारण एउटा सिस्टममा चल्ने कुराहरूमा अवश्य पनि कता न कता चुकेको छ। त्यो चुकेकोलाई सिस्टममा लैजाने प्रक्रियामा छ। त्यसकारण यो प्रक्रियाको एउटा सुरुवात आज यो साधारण मावि गङ्गीबाट सुरुवात भएको छ भन्ने मैले जानकारी गराउन चाहे। अवश्य पनि यहाँ धेरै कुराहरू आइसकेको छ। बढाइदिनुभएका लुम्बिनी प्रदेश सभा सदस्य दाङ जिल्ला क्षेत्र नम्बर 1 ख माननीय श्री रेवती रमण शर्माज्यूलाई म जसमा आए शुभकामना मन्तव्य राखिदिनु भनका लागि
विनम्र अनुरोध गर्दछु। साधारण माध्यमिक विद्यालय गौदी को यो अभिभावक भेलाका अध्यक्ष तथा व्यवस्थापन समितिका अध्यक्ष श्री सुदयराज चौधरीज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सदस्य श्री मेटमणि चौधरीज्यू, वडाध्यक्षज्यूहरू लगायत सबै जनप्रतिनिधि साथीहरू, विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारी तथा सदस्यज्यूहरू, पदाधिकारी पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालय प्रशासन प्रधान अध्यापक लगायत सबै शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ आतिथ्यता दिनुहुने सबै अतिथि महानुभावहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, सर्वप्रथम त म यो विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको प्रगति उन्नतिको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले अत्यन्त परिस्थिति असहज छ। कोरोनाको महामारी छ, यो विश्वव्यापी छ, हाम्रो देशमा पनि छ र हाम्रो दाङ जिल्लामा पनि प्रभावितहरूको संख्या त्यही किसिमले बढ्दैछ। यो बेलामा हामी स्वास्थ्य सम्बन्धी होसियारी अपनाउनु पर्छ। कोरोनाको कहर भन्छ, अहिले सामाजिक दूरी कायम गर्ने भन्छ। सामाजिक दूरीबाट हामी बच्न सक्छौँ, मास्क लगाएर बस्न सक्छौँ, साबुन पानी र सेनिटाइजरबाट हामी जोगिन सक्छौँ। अहिले स्वास्थ्यले यस्तो भनिरहेछ। त्यसो भएको हुनाले अब सामाजिक दूरी हामीलाई स्वास्थ्य कर्मीहरू, नीति निर्माताहरू, सरकारले नै भनिरहेछ कि सामाजिक दूरी। अब अहिले हाम्रो यो जमघट हाम्रो मजबुरी। अब सामाजिक दूरी भएन, मजबुरी भइहाल्यो कि यसरी गर्न हामीलाई इच्छा पनि थिएन। म आयोजक साथीहरूसँग केही सरसल्लाह पनि गरेँ। कुरा के हो भने छलछाम उदाङ्गो भयो भने त्यसले भण्डाफोर बेजत गरिहाल्छ। छलछाम जब खुल्यो भने त्यसले पुरा भण्डाफोर गरिहाल्छ। अब यसको फाइदा उठाउने, यो मजबुरीको फाइदा उठाउने अनि मनमानी गर्ने यो तरिकाको त अब भण्डाफोर हुने नै भइहाल्यो। त्यसो भए उनीहरूले यस्तो छलछाम गर्नुहुन्न, यो त अपराध जस्तो हुन्छ। एउटा सरसल्लाहबाट गर्नुपर्ने काम कुराहरू अब कार्यपालिकालाई पनि जानकारी नदिएर आफ्नै बोर्डको पनि एजेन्डा नल्याएर बैठक नराखेर यो ढङ्गले गर्दाखेरि अब यो सबै स्थिति आयो। मलाई त यो यस वर्ष मात्रै होइन, गत वर्ष पनि म यहाँ वार्षिकोत्सवमा आएको थिएँ। बडो हर्षोल्लासका साथ खुसीसित आएको थिएँ। कैयौँ चेहरा अभिभावकज्यूहरू मेरो त्यस बेला भेट भयो, जस बेला हामी प्राविधिक धारको उद्घाटन गर्ने कार्यक्रममा आएको थियौँ। त्यो बेलामा पनि हाम्रो अध्यक्षज्यू उपस्थित हुनुभएको थिएन। अध्यक्षज्यू उपस्थित हुनुभएको थिएन। अनि सामाजिक समिति भन्ने हुन्छ, त्यही सामाजिक समितिले शिक्षातिर हेर्छ। त्यो समितिको प्रमुख को छ भनेर मैले बुझ्ने कोसिस गरेँ। त्यसको अध्यक्ष त हुनुहुने रहेछ नरेन्द्र भण्डारी, यही वडाको अध्यक्ष। उहाँ पनि आउनु भएको छैन। ल यही वडाको अध्यक्ष हुनुहुन्छ। यही वडामा, यही वडाको स्कुल जो
यो दाङ जिल्लाभरिको एकदम पुरानोमा गनिने र नाम चलेको स्कुल हो यो गङ्दी स्कुल, सालभौरी स्कुल भनेर चिनिने। तमाम ठाउँमा यहाँ अरू कुराहरूमा भन्दा पनि खेलकुदमा खेलाडीहरू अब सालभौरी स्कुल आयो भन्दाखेरि दौडमा, भलिबलमा, फुटबलमा टप गर्ने दौड्ने खेलाडीहरू त्यति बेलाको चर्चित स्कुल हो यो स्कुल उहाँकै घोडामा छ। अनि हामी खुसी भएर प्राविधिक धारको पढाइ सुरु गर्ने भनेर त्यसको चाहिँ उद्घाटन गर्ने भनेर हाम्रो जीवन गौतमजी आउनुभएको थियो। हामीहरू हर्षोल्लासका साथ त्यो कार्यक्रममा आएको थियो। तर गाउँपालिका अध्यक्षजी पनि आउनुभएको थिएन, वडा अध्यक्षज्यू पनि आउनुभएको थिएन। उहाँ नआउँदा त झन् 2टा पद, हरेक पद सामाजिक समितिका पनि संयोजक अनि वडा अध्यक्ष उहाँ त आउनु भएन। अब खुन्ने किन आउनु भएन, तर भन्नुपर्छ धनपतिजी आउनु भएको थियो, उपाध्यक्षजी आउनु भएको थियो, उहाँले सम्बोधन पनि गर्नुभयो। राम्रो राम्रो यस्तै काम गर्नुपर्छ, आउने बेला यस्तै कार्यक्रम लिएर आउनु होला, खुसी लाग्यो पनि भन्नुभएको। हामी पनि खुसी भयौँ, कमसेकम धनपतिजी आउनुभयो, गाउँपालिकाको तर्फबाट शुभकामना राख्नुभयो। यस्तो लावारिस काम आधिकारिक मान्छेले गर्नु हुँदैन। त्यसो हुनाले म धेरै यो कुरामा आलोचना गर्न चाहन्न। मैले नजिकबाट यहाँको साथीहरूसँग बुझिरहेको छु, जो अहिले अलिकति विवाद गर्न खोजिएको जस्तो, एउटा छलछाम जस्तो गर्न खोजियो, यो किन गरिएको छ भने म अलिकति प्रश्न पार्छु यहाँहरू। अब सबै नियम कानुनबाट चल्नुपर्छ। हेर्नुहोस्, बलले, पदले, तागतले कसैलाई चाहिँ दाब्न पाइन्न। अहिले कानुनबाट चल्नुपर्छ। जुन पदमा बस्ने पनि हामी त कानुनबाट चल्नुपर्छ। मान्यज्यू त कानुनसँग हिँड्दाखेरि मात्रै हो, वैधानिक हिसाबले मान्दाखेरि मात्रै हो। हामीले नै मनफोरी गरेर गैर कानुनी हिसाबले गर्न थाल्यौँ भने त हामीलाई पनि त कारबाही हुन्छ। के को मान्दैन हाल्ने हाल्छ कट गरेर। त्यो सबैले कानुन मान्नुपर्छ। कानुन बनाउने अधिकार त्यो प्रदेश सभा सांसदहरूलाई छ, त्यहाँबाट कानुन बन्छ। कतिपय त स्थानीय पालिका सञ्चालन सम्बन्धी कानुनहरू प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको वेतन समेत हामीले निर्णय गरिदिन्छौँ। वहीँबाट प्रदेश सभाबाट निर्णय गरेर त्यसलाई कानुन बनाएर पठायो भने अनि यहाँको दानामाना हुन्छ। अब त्यो उहाँबाट बन्ने कानुन हुन्छ। कतिपय कानुनहरू यहाँहरू आफैले बनाउनुपर्छ, किनभने यो सङ्घीय संरचना हो। यहाँहरूले बनाएको पनि कानुन हुन्छ। यदि यो गर्नु थियो भने यो गर्ने कारण सबैलाई बुझाएर शिक्षा समितिले त्यो बनायो, यो विधि बनायो कि अब व्यवस्थापन समितिहरूको म्याद सिद्धियो भने अब वडाध्यक्षको नेतृत्वमा समिति बनाउने, त्यसमा पनि कसलाई कसलाई राख्ने भन्ने प्रश्न छ। 3 सदस्यीय 5 सदस्यीय त्यो बनाउने भन्ने छ त्यसमा। त्यो हुँदै नभएको भने चाहिँ होइन, तर त्यसलाई कारण, विशेष कारणको अवस्थामा जुन विद्यालयमा भ्रष्टाचार अनियमितता भएको छ, त्यहाँ चाहिँ नि ताला लागेको छ, पठन पाठन बन्द भएको छ, विद्यार्थीहरूलाई असजिलो भएको छ, सारा नोक्सान भइरहेछ, त्यस्तो बेलामा त्यस्तो व्यवस्था गर्न सकिन्छ तत्काललाई मात्रै। वडा नम्बर 6 को वडा अध्यक्षज्यू र यो स्कुललाई निकै माया गरेर आफ्नो महत्त्वपूर्ण सहभागी जनाइरहनुभएका निकै महत्त्वपूर्ण व्यक्तित्वहरू, नेपाल कम्युनिस्ट पार्टीका नेताज्यूहरू र उपस्थित सबै अभिभावक महानुभावहरूमा सबैभन्दा पहिले म यो 10औं अभिभावक भेला भव्यताको साथ सफल गर्न सक्नुहोस्, यसबाट राम्रो नेतृत्व चयन गरेर समग्र यो स्कुलको विकास, उन्नति र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्न सक्ने नेता नेतृत्व चयन गर्नुहुनेछ भन्ने कुराको अपेक्षा राख्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र म
खास गरेर यहाँहरूको बिचमा हाम्रो मान्य श्री रेवती रमन शर्माज्यूले निकै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। त्योभन्दा पहिले बोल्दै वक्ताज्यूहरू पनि आफ्ना भनाइहरू राख्नुभएको छ। त्यसैले म धेरै कुरा राख्नुपर्छ भन्ने लाग्दैन र म यति मात्रै भन्न चाहन्छु, आजको यो 10औं अभिभावक भेला एउटा विषम परिस्थितिले निर्माण गरेको भेला र समग्र रूपमा यो अभिभावक भेला, यो स्कुलका अभिभावकहरूले विजय भएको भेलाको रूपमा मैले लिएको छु। जुन बेला कोभिड थियो, कोभिड छ, कोभिडलाई देखाएर बनिरहेको व्यवस्थापन समितिलाई भङ्ग गरेर अर्को व्यवस्थापन समिति निर्माण गर्ने जुन स्कुलले निर्णय गरेर परिपत्र जारी गरेको थियो गाउँपालिकाले, आजकै मितिमा फेरि पनि हामीले गरेका गल्ती कमजोरी थियो अथवा गाउँपालिकाले शिक्षा ऐन बनाउन नसकेको कारणले पहिले पठाएको पत्रलाई खारेज गरिएको कुरा पुनर्परिपत्र जारी गर्नुभएको छ। यस मानेमा समग्र अभिभावकहरूको जित भएको छ, न्यायको जित भएको कुरा म महसुस गरेको छु। यस मानेमा सबै अभिभावकज्यूहरूमा म फेरि पनि बधाई भन्न चाहन्छु र यसै गरी नेता नेतृत्व बनिरहने कुराको अपेक्षा समेत राख्न चाहन्छु। म धेरै कुरा, धेरै महत्त्वपूर्ण साथीले धेरै कुरा राख्नु भएको छ। म थोरै मात्रै के भन्न चाहन्छु भने आज हामी स्कुलको अभिभावक भेला गरिरहेका छौँ र यो स्कुल देउखुरी क्षेत्रमा मात्र हुन दाङ जिल्लाकै क्षेत्रमा पुरानो मध्येको धेरै पुरानो स्कुल। जुन बेला माथि गोबरडिहामा एउटा स्कुल थियो, त्यसपछि सालभौरीमा एउटा स्कुल थियो र माथि बनगाउँ। समग्र देउखुरी क्षेत्रमा 3वटा स्कुल मात्रै हुँदा यो ठाउँमा स्कुल स्थापना भएको थियो। जबकि दाङमा जाँदा भरतपुर स्कुल एउटा, पश्चिममा जाँदा सिरगाउँ स्कुल, त्यसपछि भोजपुर स्कुल र नारायणपुर स्कुल, जम्मा 7वटा स्कुल मात्रै हाई स्कुलको रूपमा सुरुमा स्थापना भएको थियो। त्यो स्कुलमध्ये यो सालभौरी स्कुल, गौन्डी स्कुल पनि हो। यो धेरै पुरानो स्कुल जसले धेरै डाक्टर उत्पादन गरेको छ, धेरै इन्जिनियरहरू, धेरै वकिल निर्माण गरेको छ, उत्पादन गरेको छ। त्यो धेरै महत्त्वपूर्ण स्कुलको वार्षिक उत्सव अभिभावक भेलामा सहभागी हुन पाउँदा म धेरै हर्षित छु, धेरै खुसी छु र यो स्कुलले अझ धेरै गर्नुपर्ने कामहरू धेरै छ, त्यो कुराको अपेक्षा समेत राख्न चाहन्छु। आज हामी स्कुलको कुरा गरिराख्दा, आज हामी स्कुलमा अभिभावक भेलाहरूको बिचमा आफ्ना भनाइहरू राख्दै गर्दा मैले यहाँहरूको बिचमा केही कुरा राख्नै पर्छ। स्कुल भन्ने बित्तिकै, शिक्षा भन्ने बित्तिकै हामीले राम्रो चिजको ग्रहण गर्ने, राम्रो चिज एक्सेप्ट गर्ने, राम्रो चिज प्राप्त गर्ने र जुन चिज नराम्रो छ, जुन चिज आवश्यक छैन, ती सबै चिजलाई बहिष्कार गर्ने कुरा। शाब्दिक रूपमा राम्रा चिजलाई ग्रहण गर्ने, नराम्रो चिजलाई बहिष्करण गर्ने, नराम्रो चिज आफूभन्दा बाहिर राख्ने, राम्रो चिज टाढा टाढाबाट पनि प्राप्त गर्ने, जसले हामीले शिक्षाको रूपमा परिभाषित गरिरहेका छौँ। र हाम्रा बच्चा बच्ची, हाम्रा छोराछोरीहरूलाई कस्तो बनाउने भन्ने कुरा अभिभावकहरूको महत्त्वपूर्ण योगदान भूमिका रहन्छ पनि। हाम्रा बच्चाहरू 10 बजे मात्रै स्कुलको प्राङ्गणमा पुग्छन्, 4 बजेपछि फेरि पनि घरमै आमा बुवाहरू कहीँ पुग्छन् भनेपछि 10 देखि 4 बजे बाहेक सबै समय आफ्ना आमासँग, आफ्ना घर परिवारसँग, आफ्ना छिमेकीसँग, आफ्ना आमा बुवासँग बस्ने गर्छन्। त्यसैले
यहाँको टिचरले, स्कुलका टिचरले भन्दा पनि सबैभन्दा ठुलो योगदान भूमिका भनेको हाम्रा आमा बुवाहरूकै हुनुपर्छ, हाम्रै हुन्छ। यदि आमा बुवाले राम्रो संस्कार दिन सक्यौँ भने हाम्रा बच्चा बच्ची राम्रा हुन्छन्। राम्रो संस्कार दिन सकेन भने बच्चा बच्चीमा जति धेरै लगानी लाउनुहोस्, लाखौँ रुपियाँ खर्च गरोस्, बच्चाहरू राम्रा हुनै सक्छन्। त्यसैले हाम्रा बोलीचाली, हामीले गर्ने घर परिवारमा गर्ने व्यवहारहरू, बोल्ने सिक्ने संस्कारहरू सबैभन्दा महत्त्वपूर्ण कुरो हो। म धेरै ठाउँमा आजभोलि त त्यस्तो नहोला, तर म धेरै ठाउँमा देख्छु आमा बुवाले झगडा गर्ने अनि बच्चा बच्चीहरूले कस्तो संस्कार सिक्ने। बुवा दिनभरि बाहिर तास खेल्ने अनि राति आएर आमासँग झगडा गर्ने, आमालाई पिट्ने, आमालाई कुट्ने, अनि आमाले पनि बुवासँग झगडा गर्ने। अनि त्यसबाट कुन खालको संस्कार बच्चाहरूले सिक्छ? त्यसैले म सबै अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, अब यस बेला हाम्रो सोचाइ, हाम्रो संस्कार, हाम्रो चिन्तन, हाम्रा छलफलका विषयहरू भनेको निकै समृद्ध टाइपका, निकै उच्च लेभलको हुनुपर्छ। उच्च लेभलको संस्कार सिक्नको लागि सबैभन्दा ठुलो कुरो आमा र बुवा बीचको राम्रो सम्बन्ध, आमा र बुवा बीचको आपसी सम्बन्ध, आमाले गर्ने बुवाप्रतिको राम्रो व्यवहार, बुवाले आफ्नो श्रीमतीलाई गर्ने राम्रो संस्कार, राम्रो व्यवहारलाई देखेरै बच्चाहरूले स्कुलमा गएर त्यो खालका संस्कार, त्यो खालका बानी व्यवहार, त्यो खालका आनी बानी सिक्ने भएको कारणले हामीले हाम्रो परिवारभित्र त्यस्तो खालको संस्कार, त्यस्तो खालको शिष्टता दिन सक्यौँ भने मात्रै हामीले हाम्रा बालबालिकालाई राम्रो बनाउन सक्छौँ। हामीले हाम्रो छोरा राम जस्तै भइदिए हुन्थ्यो भन्ने कल्पना गर्छौँ, हामीले हाम्रा छोरी सीता जस्तै भइदिए हुन्थ्यो भन्ने आशा राख्छौँ। तर सीताको बुवा जस्तै अथवा रामको बुवा जस्तै हामीले आफ्नो परिवारभित्र त्यो खालको व्यवहार या सम्बन्ध स्थापित गर्न सकेका छौँ कि छैनौँ? महत्त्वपूर्ण कुरा त्यो हो। त्यसैले हामीले टिचरलाई गाली गर्ने, स्कुलमा अभिभावकका नेतालाई गाली गर्ने भन्दा पनि पहिलो काम, पहिलो पटक सुरुको काम बुवा र आमा बीचको सम्बन्धलाई राम्रो बनाउने कुरामा हामी सबैले ध्यान दिनुपर्छ। यो कुरामा हामी ध्यान दिन सक्यौँ भने हाम्रा बालबालिकाहरू, हाम्रा छोराहरू, हाम्रा विद्यार्थीहरू राम्रो हुन सक्छन् र भोलिको यो देशको अगुवाई गर्ने ठाउँमा पुग्न सक्छन्, त्यो अपेक्षा मैले लिएको छु। यहाँले देखिराख्नु भएको छ, जति यो देशको अगुवाई गर्ने मान्छेहरू जति छन् सबै गरिब परिवारबाटै जन्मेका व्यक्ति र व्यक्तित्वहरू छन्। आज राष्ट्रपति, यो देशको राष्ट्रपति विद्या भण्डारी कुन जिल्ला, कुन ठाउँमा जन्मिनु भएको? नेपालको सबैभन्दा दुर्गम जिल्लामा जन्मिएको व्यक्ति आज यो देशको राष्ट्रपति हुनुहुन्छ। धेरै मन्त्रीहरूलाई देख्छु म, कसैले पनि जमिनदारको परिवारमा या ठुलो धनाढ्य परिवारमा जन्मेका कुनै पनि व्यक्ति छैनन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रै समाजबाट उब्जिएका मान्छे यो देशको अगुवाई गर्ने ठाउँमा पुग्नुपर्छ। तपाईँहरूले अब्राहम लिङ्कनको नाम सुन्नु भएको छ कि नै? अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति, काला जातिको मान्छे, जसको आमा अब्राहम लिङ्कनलाई जन्माउने ठाउँ नपाएर आफ्नो मालिकको घोडा बाँध्ने ठाउँमा जन्माएको व्यक्ति अमेरिकाको 16औं राष्ट्रपति भए र अमेरिकामा जुन दास प्रथा थियो, काला जातिलाई घाँटीमा सिक्री बाँधेर किनबेच गरिन्थ्यो, त्यो प्रथालाई च्यालेन्ज गरेर, त्यो प्रथालाई सम्बोधन गरेर त्यो प्रथालाई समाप्त गर्न सक्ने अब्राहम लिङ्कन एउटा दाउरेको सन्तान थिए। आफ्नो घर नभएर मालिकको घोडा बाँधे तबेलामा जन्मेका व्यक्ति, पढ्न नपाएर सयौं किलोमिटर टाढा आफैले स्विमिङ गरेर, पौडी खेलेर
वकिलको घरमा पर्ने दाउरा चिरिएर वकिलको घरमा काम गरे बापत पढेर उनी अमेरिकाको राष्ट्रपति भए। त्यसैले म सबैले अनुरोध गर्न चाहन्छु, हाम्रै सन्तान हुन्, हाम्रै छोराछोरी यो देशको अगुवाई गर्ने, यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ। यसको लागि पहिलो शर्त बुवा आमा बीचको सम्बन्ध, बुवाले आमासँग गर्ने व्यवहार, आमाले बुवासँग गर्ने व्यवहार राम्रो हुनुपर्छ, संस्कारयुक्त हुनुपर्छ, असल हुनुपर्छ। यो सबैले हामीले त्यो विषयमा ध्यान दिन सकौँ। म धेरै कुरा नराखिकन, अहिले यति बेला कम्युनिस्ट पार्टीको सरकार छ। धेरै मान्छेले भन्ने गर्थे कम्युनिस्ट पार्टीको 2/3 सरकार छ, काम गर्न सकेन भन्ने कुरा 1 वर्ष अगाडिसम्म यस्ता आलोचनाहरू सुनिन्थ्यो। तर आज हरेकले भन्न थालेका छन् कम्युनिस्ट पार्टीको सरकारले त राम्रै काम गरेको रहेछ भनेर। कम्युनिस्ट पार्टीको सरकारले त ठिकै काम गरेको छ, कम्युनिस्ट पार्टीका मान्छेले त भन्ने नै भए। तर काङ्ग्रेसका मान्छेले समेत कम्युनिस्टले काम गरेको छैन, काम गर्न सकेन भनेर भन्न सकेको अवस्था छैन। हामीले हाम्रो 1 वर्षमा 38 किलोमिटर कालो पत्रे गर्यौं, 38 किलोमिटर कालो पत्रे, जबकि नेपालको टोटल लम्बाइ भनेको 900,000 किलोमिटर भन्दा धेरै छैन। त्यसपछि मध्य पहाडी मदन भण्डारी राजमार्गका सुरु गरेका छौँ। हरेक जिल्लालाई घेर्ने चक्रपथ निर्माणका कामहरू सुरु गरेका छौँ। यसरी बाटो निर्माणका कुरा, बाटो पिच गर्ने कुरा, प्रत्येक जनताको घर घरमा पुर्याउने कामको सुरुवात थालनी गरेका छौँ र घोषणा गरेका छौँ। प्रत्येक जति 753वटा पालिकालाई कालो पत्रीले जोड्ने, 2 वर्षभित्र प्रत्येक पालिकाको सदरमुकामलाई कालो पत्रीले जोड्ने त्यो तयारीको साथ हामी अगाडि बढेका छौँ र भनिरहेका छौँ अब नेपाल लोड सेडिङ मुक्त देश। पहिले भन्ने गरिन्थ्यो, नारा बन्ने गर्थ्यो, आज हामीले भनिरहेका छौँ नेपाल लोड सेडिङ मात्रै होइन, अब नेपाल चाइना, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कालाई बिजुलीको व्यापार गर्ने, बिजुली निर्यात गर्ने र डलरमा पैसा कमाउने देशको रूपमा नेपाललाई स्थापित गर्दैछौँ। अब कुनै पनि जनताहरू भन्नाले हामी गरिब रहने, कमजोर रहने, फेरि पनि लोड सेडिङ हुने र नेपाली जनतालाई अन्धकारमा राख्ने त्यो दिन एका देशको कथा अथवा कुनै दिनको कथाको रूपमा मात्रै हामीले सम्झिनु पर्नेछ। भनेपछि अब नेपाल केवल लोड सेडिङ मुक्त देश मात्रै होइन, नेपालमा बिजुली जाने देश मात्र होइन, अब यहाँको बिजुली बेचेर चाइना जस्तो विकसित मुलुकलाई समेत बिजुली बेचेर नेपाललाई समृद्ध बनाउने, सबै नेपालीलाई सुखी बनाउने त्यो अभियानको साथ हामी अगाडि बढेका छौँ र एउटा प्लानको साथ नेपाल सरकार अगाडि बढेको छ। 2025 सम्म के गर्ने, 2030 सम्म के गर्ने, एसडीजी भन्नाले सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म अबको 10 वर्षमा हामी संसारको अल्प विकसित राष्ट्रमा नेपाललाई पुर्याउने, त्यसपछिको 10 वर्ष पछाडि संसारकै शक्तिशाली राष्ट्रको सूचीभित्र नेपाललाई पार्ने। अब पहिले जस्तो भए होस् नभए हुन्न त्यो तरिकाले अब मुलुक जाँदैन। 5 वर्षमा यो गर्ने, 10 वर्षमा यो गर्ने, 15 वर्षमा यो गर्ने, 20 वर्षमा यो गर्ने र 20औं वर्षमा संसारको विकसित राष्ट्रको सूचीमा नेपाललाई पुर्याउने त्यो तयारीको साथ अगाडि बढेका छौँ। चाहे कृषि क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे यातायातको क्षेत्र होस्, सबै क्षेत्रमा एक खालको जनतालाई समृद्ध बनाउने, मुलुकलाई समृद्ध बनाउने र सबै नेपाली जनतालाई सुखी बनाउने मात्रै कम्युनिस्ट पार्टीको एक खालको स्ट्र्याटेजी, एक खालको
कार्यक्रमको साथ अगाडि बढेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूले राप्ती नदीमा को पुलका कुरा गर्नुहुन्छ भने अहिले नेपालकै दोस्रो लामो पुल, दोस्रो ठुलो पुल यस वर्ष हामी उद्घाटन गराउनेछौँ, महादेव सिसनिया जोड्ने पुल। त्यसपछि राप्ती नदीभन्दा पश्चिम दर्जनौं पुलहरू कुनै ठाउँ यो वर्ष हामी समाप्त गर्नेछौँ, सम्पन्न गर्नेछौँ, कुनै ठाउँमा नयाँ पुलहरू निर्माण गर्दैछौँ। कुनै बेला खुमबहादुर खड्का एउटा मात्रै पुल बनाउँदा खुमबहादुर खड्का नेता भनेर भन्थे। आज कम्युनिस्ट पार्टीको सरकारले एउटा होइन, दुईटा होइन, सयौं संख्यामा यही राप्ती नदीमा हामी पुल बनाउँदैछौँ। राप्ती नदीमा पुल मात्र होइन, मैले यहाँहरूको बिचमा बताउनै पर्छ, अब बर्खापत सिँचाइ आयोजना गङ्गीसम्म पुग्ने त्यो तयारीको साथ हामी अगाडि बढेका छौँ भने प्रगण्डलाई हामी अमिलियासम्म पुर्याउने, जहाँ सिँचाइ छैन सबै ठाउँमा सिँचाइ पुर्याउने त्यो तयारीको साथ अगाडि बढेका छौँ। 3 वर्षमा हामीले त्यो सबै सिँचाइ आयोजनालाई एक्सपान्सन गर्ने, सबै सिँचाइ आयोजनालाई जहाँ सिँचाइ छैन, कुलो छैन त्यो ठाउँमा पुर्याउने। जहाँ खानेपानीका कुरा हाम्रो रेउटी कमरेडले बोलिसक्नु भएको छ। एउटा घर एउटा धारा किन बन्दैछ? प्रत्येक 15,000 जनसङ्ख्या बराबर एउटा खानेपानी आयोजना, तराई क्षेत्रमा, पहाड क्षेत्रमा 10,000 बराबर एउटा खानेपानी आयोजना, हिमाली क्षेत्रमा 60,000 बराबर एउटा खानेपानी आयोजना। प्रत्येक नेपाली जनताको घरमा खानेपानी पुर्याउने, 3 करोड जनताहरूलाई टेस्टेड पानी, खान योग्य पानी पुर्याउने त्यो स्ट्राटेजी, त्यो योजनाको साथ सरकार अगाडि बढेको छ। अनि कसले भन्छ कम्युनिस्ट पार्टीको सरकारले काम गरेन भनेर? मान्छेलाई आज भोलि सरकारले काम गरेन भन्दाखेरि लाज लागि बोल्नुपर्छ, किनकि काम गरेकै छ। गाउँमा प्रत्येक गाउँमा कालो पत्रे भएकै छ, प्रत्येक गाउँमा पक्की नहर बन्दैछ भनेपछि आज नेपाली जनताहरू विकास निर्माणका कामको महसुस गरेका छन् र हामीले यो चौथो वर्ष, अब तेस्रो वर्षमा हामी रनिङ गर्छौँ, लगभग सकिनेछ। भाद्र मङ्सिर 21 गते आयो, 24 गते आयो भने हामीले जितेको 3 वर्ष पुग्दैछ। 3 वर्षमा जनताले महसुस गर्ने गरी कम्युनिस्ट पार्टीको सरकारले काम गर्यो भन्ने साइकोलोजिकली महसुस गर्ने गरी कामका सुरुवात गरेका छौँ। विगतमा दर्जनौं भ्रष्टाचार हुन्थ्यो, कुरा आउँदैन थियो बाहिर, तर आज थोरै मात्रै भ्रष्टाचार हुँदा कुरा बाहिर आउँछ। विगतमा धेरै बलात्कारका घटनाहरू घट्थ्यो, आज हरेक बलात्कारका घटनामा जो दोषी छ उनीहरूले कारबाहीको दायरामा आउँदैछन्। जो अनुसन्धान प्रक्रियामा सहभागी छन्, चाहे पुलिस होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, सबैलाई कारबाहीको दायरामा ल्याइएको छ। अनि 33 किलो सुन, 34 किलोको सुन जो विगतमा गरिएका थिए, जो सहभागी थिए, तिनीहरूलाई समेत पत्ता लगाएर कारबाहीको दायरामा ल्याउने काम भएको छ। विगतमा 40-50 किलो सुन, क्विन्टल सुन बाहिर भन्नेले बदमासी हुँदा पनि बाहिर आउँदैन थियो, मान्छेहरू कारबाहीमा पर्न थिए। तर आज सामान्य बदमासी, सामान्य गल्ती, सामान्य कमजोरी गर्दा पनि कमजोर गर्ने मान्छे कारबाहीको दायरामा आएका छन्। अब कुनै पनि मान्छे मैले पावरमा छु, मैले मन्त्री थिएँ, मन्त्री छु, त्यसैले जे गरे पनि हुन्छ भन्ने जुन मनोविज्ञान थियो त्यो एकादेशको कथा बनेको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, अब कम्युनिस्ट पार्टीको शासन व्यवस्थामा विभेद रहने, विभाजन रहने, शोषण गर्ने कुरा त्यो चिजको हामी अन्त्य गरेका छौँ। र यहाँ पनि भूमिका कुरा धेरै आएको छ। भूमि जो बसोबास गरेको छ उहाँहरूको नाममा जमिन नहुने, जसले घर बनाएको छ त्यो घरको लालपुर्जा नहुने, त्यो पहिले थियो। आज कम्युनिस्ट पार्टीको सरकारको बेला हामीले उच्च स्तरीय भूमि आयोग बनाएर यो कामको सुरुवात गरेका छौँ। अहिले पनि
1,94,000 हेक्टर जमिन जो जङ्गलको लगतको जग्गा छ, त्यो जग्गामा जनताको बसोबास छ। भालुबाङको जमिन, लम्हीको जमिन, अमिलियाको जमिन मात्रै होइन, यस्ता 55वटा सहरहरू छ जुन सहरका जमिन जङ्गलको लगतमा छ तर जनताको बसोबास छ। यति मात्र होइन, यो देउखुरीको दक्षिणी बेलको पनि धेरै जङ्गलको जमिनमा जनताको बसोबास छ। अब त्यो सबै जमिनलाई जनताको नाममा ल्याउने नेपाल सरकारले कानुन बनाएको छ। नेपाल सरकारले एउटा कोड अफ कन्डक्ट बनाएर अगाडि बढेको छ। अब हामीले 2 वर्षभित्र जो त्यस्ता जमिनमा बसोबास गरिराख्नु भएको छ त्यो सबै जमिनको लाल पूर्जा सम्बन्धित जनताको नाममा राख्दैछौँ, बनाउँदैछौँ। अनि जनता कसरी गरिब हुन्छन् अनि सयौं वर्षदेखि ऐलानी जमिनमा बसोबास गरिराख्नु भएको छ, त्यो जमिनलाई समेत जनताको नाममा गराउने हामीले आवश्यक कानुन निर्माण गरेका छौँ। यति मात्र होइन, धेरै गुठीको जमिन छ। तपाईँहरूले जोडभोग गरेको जमिन त स्कुलको हो, तर धेरै यस्ता गुठीको जमिन छ। यही हाम्रै देउखुरीमा स्वर्गद्वारीको जमिन छ। 1050 बिघा जग्गा राजा महेन्द्रले 2025 सालमा 28 सालमा 25 बिघाको हदबन्दीको कुरा गरेर मजगाउँ, बनगाउँ, भुरीपुर र सबै जमिनलाई एकै रातमा स्वर्गद्वारी गुठीको नाममा गरेको इतिहास छ। जनताले जोतेको, जनताले खनजोत गरेको जमिन एकै रातमा स्वर्गद्वारी बाबाको नाममा गराएको। त्यो जमिनको विषयमा कम्युनिस्ट पार्टीको सरकारले के बोल्छ? हामीले बोलेका छौँ त्यो जमिन 1050 बिघा जमिनमा 600 बिघा जग्गामा मोही छ। 600 बिघा जमिनको 300 बिघा जनताको नाममा गराउने। 300 बिघा जमिन जनताको नाममा गराउने मात्र होइन, यदि सम्बन्धित किसानले आफ्नो जमिनसँग जोडिएको जमिन आफ्नो बनाउन चाहन्छ भने सरकारी दर रेटको 20% पैसा मात्रै तिरेर बाँकी जमिन पनि आफ्नो गराउन पाउने त्यो हामीले कानुन बनाएका छौँ। अब स्वर्गद्वारी गुठी लगायतका जुन 10,000 भन्दा बेसी गुठी 4,40,990 बिघा जमिन जुन जमिन छ त्यो जमिन समेत हामी किसानको नाममा ल्याउने र जनतालाई समृद्ध बनाउने आवश्यक कानुन निर्माण गरेका छौँ। त्यसपछि स्कुलको नाममा धेरै जमिनहरू छ। विगतमा जनताले आफूले जोतेको जमिनको आयस्ता खान नपाउन्, गरिब बनिराखुन्, उनीहरूको बालबच्चाहरू पढ्न नपाउन् भनेर त्यस बेलाका जमिनदारहरू मिलेर, सामन्तहरू मिलेर स्कुलको नाममा, विश्वविद्यालयको नाममा गराएको इतिहास छ। त्यसैले यस्ता जमिनको पनि हामी खोजी गर्दैछौँ। अब स्कुलको नाममा, विश्वविद्यालयको नाममा जनताले खेतीपाती गरेको जमिनको आयस्ता फेरि पनि स्कुलको नाममा गराएर त्यसलाई शोषण गर्ने जुन तरिका थियो छ त्यसको समेत हामी अन्त्य गर्दैछौँ। स्कुलको जिम्मा सरकारले लिनुपर्छ। स्कुलको जिम्मा सरकारले लिने हो। स्कुलमा पढाउने टिचरहरूको टोटल तलब सरकारले खुवाउने हो, त्यसको व्यवस्थापन गर्ने हो। तर जनताले वैशाखमा खनजोत गरेको, साउन भदौमा खुट्टा सराएर खनजोत गरेर उत्पादन गरेको जमिनको आयस्ता स्कुललाई दिएर फेरि पनि स्कुलको नाममा शोषण गर्ने कुरा जुन थियो त्यसको समेत हामी अन्त्य गर्दैछौँ। त्यसैले म यहाँहरूको बिचमा भन्न चाहन्छु, अब कम्युनिस्ट पार्टीको सरकार बनेको बेला कोही पनि शोषित हुनुपर्ने, कोही पनि अन्यायमा पर्नुपर्ने, अनि धनी मान्छे धनी बन्दै जाने, धनी मान्छेका छोराछोरी मात्रै डाक्टर, इन्जिनियर, पाइलट बन्ने कुरा, धनीका छोराछोरी मात्रै दिनमा लाखौँ करोडौँ कमाउने कुरा र गरिबका छोराछोरीहरू सधैँभरि गरिब भइराख्ने, दसैँ तिहार आउँदा पनि जमिनदारको घरमा गएर ऋण सम्पत्ति ल्याएर दसैँ तिहार मागी पठाउनु पर्ने जुन विगतको परम्परा थियो त्यसको समेत हामी अन्त्य हामी हाम्रै पालामा गर्दैछौँ। हामी हाम्रै पालामा त्यो गर्न सक्छौँ। त्यसैले शोषण गर्ने कुरा त्यो युग थियो, अब हामी अन्त्य गर्दैछौँ। तर म धेरै कुरा नराखिकन
दुईटा मात्रै कुरा गर्न चाहन्छु। हामी मुलुकमा भएको जुन गरिबी विभेद विभाजन जुन छ त्यसको अन्त्य कसरी गर्दैछौँ। अहिले मान्ने हाम्रो रेवती रमन शर्माले धेरै कुरा गर्नुभएको छ। हामीले जनता आवास कार्यक्रम मार्फत दलितहरूको घर बनाउँदै घर हस्तान्तरण गर्दैछौँ। यसको मतलब सबैको आफ्नो घर होस्, जमिनदारले गरिबलाई फर्काउने तेरो यहाँबाट हटाइदिन्छौँ, जुन पहिले थियो त्यो नहोस्। त्यसको लागि सरकारले प्रत्येक वर्ष 24,000 को दरले घर बनाउँदै हस्तान्तरण गर्ने काम गरिरहेको छ। र त्यसपछि वैशाख मैले निर्वाचनको बेला पनि बोलेको थिएँ, मलाई चुनाव जिताउनुहोस्, कम्युनिस्ट पार्टीको सरकारलाई चुनाव जिताउनुहोस्, मैले अरू केही गर्दैन तर एउटा काम गर्छु। वैशाखमा घर जल्ने कुरा, सावन भदौ आउँदा पानी चिहेर हैरान, खाट यताउता सार्नु पर्ने जुन गरिबी थियो त्यो चिजको अन्त्य गर्छु र प्रत्येकको घरमा टिनको छाना लाउँछु भनेर एउटा संकल्प गरेको थिएँ। आज यही साल 1532वटा घरबाट हामीले खरको छाना विस्थापित गर्दैछौँ र त्यो घर मुलीले 50,000 रुपियाँको दरले पैसा लिएर आफ्नो घरमा टिन लाउने कार्यक्रमको आयोजना सुरु हामी गरेका छौँ। प्रत्येक वडामा त्यसको लागि एउटा आचार संहिता छ, एउटा सिस्टम छ। सबैभन्दा पहिला ऐलानी जग्गा जसको छ, जो एकल महिला छ, जो दलित समुदायको छ, जसले आफ्नो घर बनाउन सक्दैन, त्यस्तो घर परिवारबाट टिनको छाना लाउने सम्भवतः राजपुर गाउँपालिकाले पनि सूचना निकालेको होला। म सुन्दैछु प्रत्येक पालिका वडामा समान रूपमा त्यस्तो घरको लागि आवश्यक कोटा छुट्याउने काम गर्नुभएको छ। र मैले भनेको छु 1532 मङ्सिरभित्र, त्यसपछि 2000 घरमा पुसदेखि असारसम्म, यो साल 3500 घरमा टिनको छाना लाउने यही निर्वाचन क्षेत्रमा। र हामीले देशभरि 1.5 लाख 1,50,000 घरमा टिनको छाना लाउँदैछौँ। प्रत्येक घर मुलीले 50,000 रुपियाँ पाउँदै हुनुहुन्छ। यसको मतलब के हो भने अब गरिबका घरमा पानी चुहिने, हैरान हुने, रातभरि सुत्न नपाउने जुन थियो यसको अन्त्य हो। र मैले मेरो पालामा अझै 2 वर्ष चोखै छ, सबै घरमा टिनको छाना लाग्ने कुराको समेत यहाँहरूको बिचमा कमिटमेन्ट जाहेर गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथसाथै म अर्को पनि एउटा मेरो प्लान, मेरो योजना छ। यो लकडाउनको कारणले धेरै मान्छेहरू पैसा भएर पनि बाहिर जान नपाएर धेरै दीर्घ रोगीहरू हुनुहुन्छ, जसले औषधि खान नपाउने। मैले त्यस्ता बिरामी दीर्घ रोगीहरूको लागि लकडाउन बेलासम्म हामीले औषधि फ्रीमा आफैले खरिद गरेर प्रत्येकको घरमा दीर्घ रोगी जो हाम्रो सम्पर्कमा आउनुभएको छ उहाँहरूलाई औषधि पुर्याउने काम भएको छ। र अब यही दसैँ, तिहार, छठ, लोसारको बिचमा करिब 9 ठाउँमा स्वास्थ्य शिविर लगाएर, जो राजपुरको दुर्गम ठाउँ, गर्भवती दुर्गम ठाउँ जहाँ दलित बस्ती छ, जसले आफ्नो औषधि खरिद गर्न सक्नुहुन्न, डाक्टरलाई देखाउन सक्नुहुन्न, करिब 9-10 ठाउँमा स्वास्थ्य शिविर लगाएर मेरो निर्वाचन क्षेत्रभित्रका जनताहरू कुन पोजिसनमा हुनुहुन्छ, औषधि खान नपाएका, डाक्टरलाई चेक गराउन नपाएर घरमै मर्नुपर्ने जुन अवस्था थियो छ, यसको समेत सम्बोधन गर्ने गरी 9-10 ठाउँमा स्वास्थ्य शिविर लगाएर जनताहरूको रोग पत्ता लगाएर उहाँहरूलाई आफ्नो कार्यकालसम्म कन्टिन्यू लगातार 2 वर्षसम्म औषधि उपचार गर्ने त्यो योजना समेत ल्याउँदैछु।